नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीसँग चिनिया नेता ली चान्सुको शिष्टाचार भेटवार्ता। उच्च तहको भ्रमणले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास। मुलुकलाई सन् 2026 सम्ममा विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गरिने प्रधानमन्त्रीको प्रतिबद्धता। दिगो विकासको लक्ष्य पूरा गर्न निजी तथा वैदेशिक लगानीकर्ताको सहकार्यमा जोड। निर्वाचनका लागि उम्मेद्वारको मनोनयन गर्ने दिन नजिकिँदै गर्दा प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी अन्यल कायमै। निर्वाचन आयोग र सांसदहरूबीच मत भिन्नता। बहालवाला न्यायाधीशलाई पनि बयानमा बोलाउने महाभियोग सिफारिस समितिको निर्णय। समितिमा जवाफ दिन जान नमिल्ने सर्वोच्च अदालत पूर्ण इजलासको ठहर। राष्ट्रिय बाल दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। बालबालिकाको सर्वाङ्गीण विकासका लागि परिवारदेखि सरकारसम्म जिम्मेवार र उत्तरदायी हुनुपर्नेमा जोड। चीनका राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता हुने। युक्रेन युद्धले विभाजित विश्व राजनीतिलाई भेटले थप तरङ्गित बनाउने विश्लेषण। र श्रीलङ्कामा जारी उमेर समूहको साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको फाइनलमा नेपाल भारतसँग भिड्दै अपराजित नेपाल उपाधि जित्ने लक्ष्यमा। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटका क्रममा राष्ट्रपति भण्डारीले नेपाल एक चीन नीतिप्रति सदैव प्रतिबद्ध रहँदै आएको र सो अनुसारको कार्य पनि गरेको स्पष्ट पार्नुभयो। राष्ट्रपति भण्डारीले यस्ता उच्च तहको भ्रमणले नेपाल र चीन बीच रहिआएको सदियौं पुरानो सम्बन्धलाई अझ बलियो र प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा अध्यक्ष लीले यसअघि सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका क्रममा भएका सहमति सम्झौता कार्यान्वयन गर्ने आफ्नो लक्ष्य भएको बताउनु भएको थियो। राष्ट्रपति सीको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ भएको उहाँको भनाइ छ। यसअघि आज बिहान चिनिया नेता ली नेतृत्वको प्रतिनिधि मण्डलले भक्तपुर दरबार क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माण परियोजनाहरूको अवलोकन र निरीक्षण गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा अध्यक्ष ली सोमबार विशेष विमानबाट काठमाडौँ आउनुभएको हो। भ्रमणको पहिलो दिन सभामुख सापकोटा र अध्यक्ष लीले संसद भवन नयाँ बानेश्वरमा संसदीय प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गरी सहयोग सम्बन्धी 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अध्यक्ष ली भ्रमणको दोस्रो दिन हिजो विभिन्न उच्चस्तरीय भेटवार्तामा व्यस्त रहनु भएको थियो। नेपाल भ्रमणमा रहनुभएका जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले आज बिहान भक्तपुर दरबार स्क्वायर क्षेत्रको अवलोकन गर्नुभएको छ। अध्यक्ष लीले दरबार क्षेत्रभित्रका सम्पदाहरूको रुचिपूर्वक अवलोकन गर्नुभयो। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको सो सम्पदा क्षेत्रका कतिपय मन्दिर पुनर्निर्माण गरिएका छन् भने कतिपय मन्दिर प्रबलीकरण गरिएको छ। कतिपय सम्पदाको पुनर्निर्माण कार्य जारी नै छ। साथै लीले दरबार क्षेत्रभित्रै देखाइएको महाङ्काल नाचको पनि अवलोकन गर्नुभयो। अध्यक्ष लीले अवलोकनका क्रममा भक्तपुर दरबार स्क्वायरभित्र रहेको राजा भूपतिन्द्र मल्लको शालिग र घण्टाका विषयमा विशेष चासो राख्नु भएको थियो। चिनिया प्रतिनिधि मण्डल सहित पुग्नुभएका जनकङ्ग्रेसका अध्यक्ष लीले 55 झ्याले दरबार न्यातपोल मन्दिर पनि रुचिपूर्वक अवलोकन गर्नुभयो। अध्यक्ष लीलाई भक्तपुर नगरपालिकाका जनप्रतिनिधि तथा सांसदहरूले स्वागत गर्नुभएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मुखैमा चिनिया सभामुख ली चान्सुले
गर्नुभएको नेपाल भ्रमणलाई कतिपयले वर्तमान राजनीतिक समीकरणसँग पनि जोडेर हेरेका छन्। सत्ता गठबन्धनमा रहेका 5 दलबीच सिट बाँडफाँड अन्तिम चरणमा रहेका बेला भएको भ्रमणलाई नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्न सक्ने भनी कतिपयले टिप्पणी गरेका भए पनि विज्ञहरूले भने बाह्य हस्तक्षेपले देशको सत्ता गठबन्धनमा खासै ठूलो असर नपर्ने बताएका छन्। चीनका सभामुख तथा राष्ट्रिय जनकांग्रेसका स्थायी समितिका अध्यक्ष ली चान्सुले 3 दिनको बीचमा उच्च स्तरीय भेटवार्ता सक्नुभयो। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति र मुख्य दलका नेताहरूसँग उहाँले भेटवार्ता गर्नुभयो। चीनिया राजनीतिमा राष्ट्रपति र प्रधानमन्त्री पछिको तेस्रो वरियतामा रहनुभएका लीको नेपालको भ्रमणलाई चीनिया पक्षले अल्पकालीन र दीर्घकालीन रणनीतिका रूपमा प्रयोग गर्न सक्ने धेरैको आकलन छ। उहाँको नेपाल भ्रमणलाई नेपाली राजनीतिक वृत्तमा चीनको क्षणिक राजनीतिक स्वार्थ भन्दा पनि तत्कालीन शक्ति सन्तुलन कायम राख्न खोजेको रूपमा पनि कतिपयले व्याख्या गरेका छन्। तर नेपालमा भने मङ्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा चान्सुको भ्रमणको प्रभावका कारण निर्वाचन समीकरणमा पनि प्रभाव पर्न सक्ने विश्लेषण समेत गरिएको छ। सत्ता समीकरणमा रहेका दल तथा प्रतिपक्षमा रहेका दलका नेताहरूको पछिल्लो समयमा सार्वजनिक भएका अभिव्यक्तिले पनि कतै निर्वाचनमा वाम गठबन्धन त हुने होइन भन्ने आशंका पैदा भएको छ। किनकि सत्ता गठबन्धनमा रहेका दलहरू निर्वाचन समीकरण गर्ने विषयमा सहमति भए पनि सिट बाँडफाँडका कुरा नमिल्दा लामो समयदेखि सहमतिको कुरा अघि बढ्न सकेको छैन। तर दलहरूबीच सहमति हुन नसक्नुमा बाह्य प्रभाव भन्दा पनि आन्तरिक समस्या रहेको विश्लेषकहरू बताउँछन्। मात्रै नै अहिले गठबन्धनलाई असर पर्छ भन्ने होइन, गठबन्धनलाई असर त धेरै त आफै यहीँ भित्रबाट पर्छ। जस्तो सिटको भागभण्डाबाट पर्छ। अब अहिले मेरो गोरुको 12 रुपियाँ यति हुनुपर्छ भन्ने भयो, काङ्ग्रेसलाई पनि दबाब छ यति चाहिँ राख्नुपर्छ भन्ने गर्दाखेरि त्यसको धेरै असर पर्छ। उनीहरूको सदिच्छा एउटा मिल्दिउन् भन्ने त त्यो स्वाभाविक हो, त्यसलाई अनर्थ लिनु पनि हुँदैन। कतिपय विश्लेषकले भने नेपालको विकासका विषयमा चीनको चासो भए पनि दलहरूको अत्यन्तै आन्तरिक विषयमा भने प्रत्यक्ष रूपमा चासो नदिने गरेको बताउँछन्। एउटा खालको सद्भाव उसले राख्न सक्छ, तर नेपालमा कस्तो प्रकारको गठबन्धन बन्छ अथवा कति चाँडो यो कस्तो प्रकारको राजनीतिक समीकरण चाहिँ निर्माण हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ मूलतः नेपालकै आन्तरिक शक्तिहरू राजनीतिक पार्टीहरूले निर्धारण गर्ने कुरा हो। र 4 दिने नेपाल भ्रमणमा रहेका चान्सुले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, विपक्षी दलका नेतादेखि विभिन्न पार्टीका शीर्षस्थ नेताहरूलाई समेत छुट्टा छुट्टै भेट गर्नुभएको छ। 2076 साल असोजमा चिनिया राष्ट्रपति सी जिङपिङको भ्रमणपछि ली चान्सुको भ्रमण सबैभन्दा ठूलो उच्च स्तरीय भ्रमण हो। क्यामेरामा विनिता रिजालका साथ सलोजा दाहाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको छ। लगानी बोर्डको दिगो पूर्वाधार लगानी फोरमलाई सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले पूर्वाधार विकास र आर्थिक स्तरोन्नति गर्दै मुलुकलाई विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। वर्तमान सरकारले 15औं पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको पनि प्रधानमन्त्री देउवाले बताउनुभयो। प्रधानमन्त्रीले कोभिड महामारीका कारण दिगो विकासका लक्ष्य पूरा गर्न $19 अर्ब आवश्यक पर्ने भन्दै त्यसका लागि निजी क्षेत्र तथा वैदेशिक लगानीकर्ताको सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा लगानी बोर्ड दिगो पूर्वाधार लगानी फोरममा नेपालले घरेलु तथा बाह्य निजी लगानी आकर्षण गर्न अत्यावश्यक मानिएको परियोजना बैंक स्थापना गर्न निर्देशिका जारी गरिएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन। विश्रामपछि समाचारमा स्वागत छ।
प्रतिनिधि सभाको आजको बैठकले कारागार विधेयक 2078मा राष्ट्रिय सभाबाट भएको संशोधनलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले बैठकमा पेश गर्नुभएको संशोधन सहितको विधेयक स्वीकृत भएको हो। त्यसैगरी आजको बैठकमा सांसदहरूले डेंगू नियन्त्रणका लागि सरकारले गरिरहेका कामका बारेमा सदनलाई जानकारी गराउन माग गर्नुभयो। बैठकमा सांसदहरूले प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको र सम्भवतः यो आफ्नो अन्तिम बैठक भएको बताउनुभयो। सांसदहरूले हालको प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने भनी निर्वाचन आयोगले पठाएको पत्रका सम्बन्धमा सभामुखको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गर्ने दिन नजिकिँदै गर्दा प्रतिनिधि सभाको आयु कहिलेसम्म रहने भन्ने विषय फेरि चर्चामा आएको छ। संसदको कार्यकालको विषयलाई लिएर आम जनता मात्र होइन, सांसदहरू समेत दुविधामा परेका छन्। आजको संसद बैठकमा आफ्नै कार्यकाललाई लिएर सांसदहरूको फरक धारणा रह्यो। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउने अघिल्लो दिन अर्थात् असोज 1 गतेदेखि प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने राय संसद सचिवालयले दिएसँगै संसदको कार्यकालको विषयलाई लिएर सांसदहरू बीच नै मत बाजिएको हो। आफ्नो कार्यकाल कहिलेसम्म भन्ने विषयमा सांसदहरूमा अन्योलता रहेको कुरा प्रतिनिधि सभाको बैठकमा देखिएको छ। बैठकमा कतिपय सांसदहरूले बुधबार बसेको संसद बैठक नै यो कार्यकालको अन्तिम बैठक भएको बताएका छन् भने कतिपय सांसदहरूले सार्वभौम सांसदको कार्यकाल तोकेर पत्र पठाउने अधिकार निर्वाचन आयोगलाई नभएको विचार व्यक्त गरेका छन्। आज मेरो पनि शून्य समयको अन्तिम दिन। मलाई यस गरिमय संसदको भूमिका निर्वाह गर्न अवसर तथा मार्गदर्शन दिनुहुने मेरा पार्टीका श्रद्धेय नेता तथा अध्यक्ष उपेन्द्र दाई र सम्पूर्ण राजनीतिक दलका आदरणीय नेतृवर्ग, सामान्य सभामुखज्यू, माननीय उपसभामुखज्यू, मेरा विषयगत समितिका सभापतिज्यू लगायत सम्पूर्ण माननीय सांसदज्यूहरू र प्रति उच्च सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। निर्वाचन आयोगले असोज 1 गते राति 12 बजे प्रतिनिधि सभा समाप्त हुनेछ भन्ने बेहोराको पत्र पठाएको कुरा आएको छ। सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई कसले दियो? म सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। गत मङ्सिर 10 र 21 गते चुनाव भयो र फागुन 20 गते हामीले शपथ ग्रहण गर्यौं। शपथ ग्रहण नभइकन चाहिँ पद बहाली हुँदैन भन्ने हाम्रो कानुनमा पनि लेखेको छ र हामी संसद निर्वाचन आयोगले चुनाउने हो कि संसदले चुनाउने एउटा निर्कल गर्नुपर्ने विषय बनेको छ। सभामुख महोदय, कार्यकालको अन्योलता चिर्न सरकारले संसदको कार्यकाल तोक्ने गरी कानुन बनाउन प्रतिनिधि सभामा विधेयकको मसौदा लगेको थियो। बैठकमा त्यसको विरोध भएपछि कानुन निर्माण हुन सकेन। स्पष्ट कानुनी व्यवस्था नहुँदा कार्यकालको दुविधा कायमै रह्यो। निर्वाचन आयोगको रायसँगै संसद सचिवालयले प्रतिनिधि सभाको कार्यकालबारे राजनीतिक दलहरूबीच परामर्श सुरु गरेको छ। निर्वाचन आयोगको राय अनुसार कतिपय सांसदहरूले बुधबारको बैठकलाई नै अन्तिम हुन सक्ने बताइरहँदा सभामुखले भने बिहिबार दिउँसो 1 बजेका लागि बैठक बोलाउनु भएको छ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 भदौ 30 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। यसैबीच प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहने भन्ने विषयमा राजनीतिक दलहरूबीच सहमति जुटेको खबर बाहिरिएको छ। संसद सचिवालयका अनुसार असोज 2 र 3 गते बुझाउने समानुपातिक सूचीमा बालवाला सांसदहरू मनोनयनमा परेमा उनीहरूको कार्यकाल मात्र सकिनेछ भने बाँकी सांसदको कार्यकाल यथावत रहने सहमति भएको छ। कुल संख्याको कम्तीमा 1/3 सांसद बहाल रहेसम्म संसदको कार्यकाल अन्त्य नगरिने छलफल भएको बताइएको छ। संविधानमा प्रतिनिधि सभा विघटन नभएमा कार्यकाल 5 वर्ष हुने व्यवस्था छ, तर संसदको कार्यकाल सुरु र अन्त्य हुने बिन्दुका बारेमा भने स्पष्ट उल्लेख गरिएको छैन। संविधानले सभामुख र उपसभामुखको कार्यकाल निर्वाचनका लागि मनोनयनको दिनसम्म कायम रहने व्यवस्था गरेको छ। संविधानको यही आधारलाई टेकेर समानुपातिक तर्फको बन्द सूची पेश गर्नु अघिल्लो दिन कार्यकाल सकिएको व्याख्या गर्न नहुने धारणा दलहरूको देखिएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। निर्वाचन आयोग र राजनीतिक दलहरूबीच 2074 सालको निर्वाचनका लागि बन्द सूचीमा रहेकाहरूको नाम असोज 1 गते हटाउने सहमति भएको छ। समानुपातिक तर्फको बन्द सूची प्रतिनिधि सभाको कार्यकाल रहेसम्म कायम रहने भन्ने व्यवस्थाका कारण व्यावहारिक असहजता उत्पन्न भएपछि आयोग र दलहरूबीच सहमति कायम गरेर सूचीका नाम हटाउने निर्णय गरिएको हो।
प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनको मिति नजिकिएसँगै निर्वाचनसँग सम्बन्धित केही कानुनी अप्ठ्याराहरू सुल्झाउन आयोगले राजनीतिक दलहरूसँग छलफल गरेको छ। निर्वाचनका बेला पेश भएको समानुपातिक तर्फको बन्द सूची सोही प्रतिनिधि सभाको कार्यकाल रहेसम्म कायम रहने भन्ने व्यवस्था रहेको छ। आगामी निर्वाचनका लागि आउँदो असोज 2 र 3 गते बन्द सूची पेश गर्ने कार्यसूची आयोगले सार्वजनिक गरिसकेको छ। औपचारिक रूपमा प्रतिनिधि सभाको कार्यकाल समाप्त नभएको भए पनि अर्को निर्वाचनका लागि दलहरूले बन्द सूची बुझाउनु पर्ने भएकाले अघिल्लो निर्वाचनको बन्द सूचीमा रहेका उम्मेद्वारहरूलाई अबको निर्वाचनको बन्द सूचीमा राख्न कानुनी रूपमा असहज भएपछि यस्तो सहमति गर्नु परेको नेताहरूले बताएका छन्। यसैगरी छलफलमा राजनीतिक दलहरूले निर्वाचनमा पदीय जिम्मेवारीमा रहेका मन्त्री तथा नेताहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र प्रचार प्रसार लगायतका कार्यक्रममा सहभागी हुन नपाउने व्यवस्था हटाउन माग गरेका छन्। दलहरूको यो आग्रहमा आयोगले विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेत ध्यानमा राखेर उपयुक्त निर्णय गर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। निर्वाचनको क्रममा मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो। त्यसमा उहाँहरूले केही आफ्ना विमतिहरू राख्नु भएको छ। त्यसलाई आयोगले योभन्दा अगाडि गरिएका व्यवस्था, संसदीय अभ्यास र परम्पराहरू, अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरू र छिमेकी देशहरूका समेत अभ्यास हेरेर हामी उपयुक्त निकास दिन्छौँ। छलफलमा सहभागी सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रबाहेक अन्यत्र क्षेत्रमा प्रचार प्रसार गर्न नपाउने लगायतका व्यवस्था परिमार्जनका लागि आयोगसँग आग्रह गरिएको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्काले आज स्पष्ट रूपमा हाम्रो पार्टीको धारणा चाहिँ निर्वाचन आयोगमा राख्नु भएको छ र निर्वाचन आयोगबाट चाहिँ के चाहिँ कुरा आएको छ भने यसका बारेमा हामी चाहिँ अझै ध्यानाकर्षण भएको छ। हामी यसलाई चाहिँ छलफलमा लैजान्छौँ भन्ने जस्तो एउटा आशय चाहिँ प्रमुख निर्वाचन आयुक्तले दिनुभएको। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने उक्त व्यवस्था हटाउन नहुने मत राखेको छ। अहिले निर्वाचन आचार संहिता नेपाल राजपत्रमा प्रकाशित भइसकेको, निर्वाचन कार्यक्रम प्रकाशित भइसकेको, निर्वाचन आचार संहिता निर्वाचनको एउटा माहौल बनिसकेको अवस्थामा कुनै दल विशेषको अनुरोधलाई स्वीकारेर निर्वाचन आचार संहितालाई फेरबदल गर्ने कुरोले निर्वाचनको स्वच्छता पारदर्शितालाई यसले चाहिँ राम्रो गर्न सक्दैन। समानुपातिक तर्फको असोज 2 र 3 गते बन्द सूची पेश गर्ने कार्यतालिका सार्वजनिक गरेको आयोगले अहिले समानुपातिक तर्फको मतपत्र छपाई कार्य अगाडि बढाएको छ। पहिलो चरणमा नमुना मतपत्रको छपाई सकेको आयोगले सानो ठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको कामलाई तीव्रता दिएको हो। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयानका क्रममा नाम आएका बहालवाला न्यायाधीशलाई पनि बोलाउने निर्णय गरेको छ। सिंहदरबार स्थित आज बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश राणाले बयानका क्रममा नाम लिएका बहालवाला न्यायाधीशलाई पनि बोलाउने निर्णय गरेको समितिका सचिव लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभयो। बयानमा नाम जोडिएर आएका बहालवाला न्यायाधीश, पूर्व न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूलाई पत्राचार गर्ने निर्णय भएको छ। समितिको अर्को बैठक बिहिबार बिहान 8:30 बजे बस्नेछ। समितिले निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीशलाई पूरक प्रश्न सोध्ने र बयानका क्रममा आएका व्यक्तिहरूसँग पुनः सवाल जवाफ गर्ने तयारी गरिएको जनाएको छ। यसैबीचमा सर्वोच्च अदालतको पूर्ण इजलासले सङ्घीय संसद अन्तर्गतको महाअभियोग सिफारिस समितिमा जवाफ दिन नजाने निर्णय गरेको छ। सर्वोच्चका कायम मुकायम मुख्य रजिस्ट्रार नारायण प्रसाद पन्थीले विज्ञप्ति सार्वजनिक गर्नुहुँदै यस्तो निर्णय भएको जानकारी गराउनु भएको हो। महाअभियोग सिफारिस समितिमा उपस्थित हुनु र सोधपुछ सवाल जवाफ गरिनु स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त र नेपालको संविधानले अङ्गीकार गरेका मान्यता विपरीत हुने भन्दै पूर्ण इजलासले यस्तो निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। सर्वोच्चले स्वकार्य संविधान सम्मत उचित र शोभनीय नहुने भन्दै बैठकमा उपस्थित हुन नमिल्ने बेहोरा महाअभियोग सिफारिस समितिलाई पत्र मार्फत जानकारी गराएको जनाएको छ। पूर्व न्यायाधीश फोरम नेपालले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर
जबराले बयानका क्रममा पूर्व न्यायाधीशहरूमाथि लगाएको आरोपप्रति ध्यानाकर्षण भएको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फोरमले पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशहरूले निलम्बित प्रधान न्यायाधीशसँग कुनै पनि कुराको भागबण्डा, सहुलियत वा सुविधा लिएको वा माग गरेको तथ्य पुष्टि गर्न पनि चुनौती दिएको हो। महाअभियोगमा उठाइएका विषयहरूको छानबिन न्यायिक प्रक्रिया बमोजिम गर्नुपर्ने हुँदा समय अपुग भए अर्को संसदले समेत स्वामित्व ग्रहण गर्नुपर्ने फोरमको धारणा रहेको छ। आठको संवैधानिक व्यवस्था र भावना बमोजिम कसुरको परिणाम र दायित्व जीवित रहने भएकाले सोको छानबिन समय नपुग भएमा सोको छानबिनका लागि समय नपुग भएमा हतारमा प्रतिवेदन पेश गर्नु उचित नभएकाले संवैधानिक पद्धति र परम्परा अनुसार आगामी संसदले समेत सोको स्वामित्व ग्रहण गरी आफ्नो छानबिन अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने यस फोरमको स्पष्ट धारणा रहेको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि पनि केही बेर विज्ञापनको पालो। विश्रामपछि समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता र सत्य निरूपण सम्बन्धी विधेयक विस्तृत शान्ति सम्झौताको भावना अनुरूप टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। कानून, न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा अध्यक्ष प्रचण्डले विधेयक छिटै टुङ्गो लगाउनु पर्ने बताउनु भएको हो। विस्तृत शान्ति सम्झौता कानूनी र संवैधानिक नभई राजनीतिक सम्झौता भएको भन्दै सम्झौताको मर्म अनुसार विधेयक निर्माण गरिनुपर्ने बताउनु भयो। हामी भाषा मिलाएर अपिल राखिदिउँ भन्नेमा छु म चाहिँ। यो गम्भीर मानवाधिकारको उल्लङ्घनको कुरामा चाहिँ जे कुरा सडकमा र अन्तर्राष्ट्रिय कम्युनिटी र मानवाधिकार आयोगले पनि कन्सर्न राखेको छ त्यसलाई पनि कुनै शब्दद्वारा सम्बोधन गर्न कोसिस गरौँ। किनभने हामीले सहमति बनाएर टुङ्ग्यायौँ भन्दाखेरि जाने मेसेज एउटा हुन्छ। राष्ट्रिय सभाले बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। आज बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले ती विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपति कार्यालयबाट प्राप्त विभिन्न 6वटा विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आजै अपराह्न 3 बजे पनि बसेको थियो। अन्ठाउन्नौ राष्ट्रिय बाल दिवस आज देशभर विविध कार्यक्रमहरू गरी मनाइएको छ। यस वर्षको बाल दिवसको मूल विषय बाल मैत्री, समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार तय गरिएको छ। संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले 2047 साल भदौ 29 गते अनुमोदन गरेको थियो। अनुमोदन गरेको दिनको स्मरण गर्दै बाल अधिकारको क्षेत्रमा नेपालले जनाएका अन्तर्राष्ट्रिय प्रतिबद्धता समेतलाई पूरा गर्न हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइन्छ। नेपालमा करिब 40% बालबालिकाको संख्या रहेको तथ्याङ्क छ। तर सबै बालबालिकाका पूर्ण रूपमा आधारभूत अधिकार र आवश्यकता परिपूर्ति हुन भने सकेको छैन। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। आवश्यक नीति, कानून र संस्थागत संरचनाहरू निर्माण गरेको छ। बाल अधिकार सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक एवं कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन भने अझै भएको देखिँदैन।
बाल दिवसको सन्दर्भमा राष्ट्रपति कार्यालय शीतल निवासमा नेपाल बाल संगठन र किताब चरोद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले बाल अधिकारको प्रभावकारी कार्यान्वयनका लागि तीनै तहको सरकार, गैर सरकारी संघ संस्था, नागरिक समाज, अभिभावक, विद्यालय लगायत अन्य सरोकारवाला निकायहरूको एकीकृत र समन्वयात्मक भूमिका हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले बालक पत्रिका र असल ढकालद्वारा लिखित कथा संग्रह द रेड ब्ल्याङ्केटको विमोचन गर्दै बाल साहित्य प्रवर्धनका लागि बाल प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुपर्ने बताउनुभयो। बाल साहित्य सम्बन्धी हामीले छुट्टै प्रज्ञा प्रतिष्ठान बाल प्रज्ञा प्रतिष्ठान पनि बनाउनुपर्छ भन्ने पनि हामीले सोच राखेर केही प्रयासहरू अगाडि बढाएका छौँ। साथै कार्यक्रममा राष्ट्रपतिले बाल संगठनका बालबालिकालाई पुरस्कार पनि वितरण गर्नुभएको थियो। उक्त अवसरमा राष्ट्रपति भवन शीतल निवास स्थित पुस्तकालयमा बालबालिकाहरूलाई अवलोकन गराइएको थियो। हाल नेपालमा राज्यबाट संवैधानिक, नीतिगत, कानूनी र संस्थागत प्रयास हुँदाहुँदै पनि कतिपय बालबालिकाहरू अझै पनि आफ्नो बाँच्न पाउने, संरक्षण पाउने, विकास र सहभागिताको आधारभूत अधिकारबाट वञ्चित हुनु परेको अवस्था कायमै रहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। यसैबीच 58औं राष्ट्रिय बाल दिवसका अवसरमा आज महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मन्त्री उमा रेग्मीले साथीभाइ, छिमेकी लगायत नजिकैका व्यक्तिबाटै बालबालिका विरुद्ध दुर्व्यवहारका घटनाहरू हुन सक्ने भएकाले त्यो हुन नदिन पहिले नै सचेत हुनुपर्ने बताउनुभयो। भविष्य बनाउनु पर्ने समयमा धेरै बालबालिका सुधार गृहमा गइरहेकाले बालबालिकाले आफूले गर्न हुने र नहुने कामका बारेमा पनि सचेत हुनुपर्ने उहाँले बताउनुभयो। दिनका दिन बिहानै उठ्दा हत्या र बलात्कारका घटनाहरू सुन्न परिरहेको छ। यो दुःखलाग्दो कुरा हो र यसलाई हामी सबैले चाहिँ चेक गर्नुपर्छ। आजका बालबालिका नै भविष्यका कर्णधार हुन्। त्यसैले उनीहरूको उचित पालन पोषण, शिक्षा दीक्षा साथै समग्र व्यक्तित्व विकासका लागि आवश्यक अवसर सुविधाको व्यवस्था गर्न सबै पक्षले तदारुकता देखाउन आवश्यक छ। क्यामेरामा बसन्त रूपाखेतीको साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालले पाकिस्तानलाई राहत सामग्री प्रदान गरेको छ। प्राकृतिक विपदमा परेको पाकिस्तानलाई परराष्ट्र मन्त्रालयले मंगलबार कराँचीमै पुगेर राहत सामग्री हस्तान्तरण गरेको हो। मनसुनी वर्षाका कारण विपदमा परेको पाकिस्तानलाई नेपालले 22 टन भन्दा बढी मानवीय सहायता सामग्री हस्तान्तरण गरेको छ। मंगलबार पाकिस्तानको कराँची स्थित जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता सेवा लम्सालले पाकिस्तानको सिन्ध प्रान्तका समाज कल्याण मन्त्री सजिद जोखियोलाई सहायता सामग्री हस्तान्तरण गर्नुभयो। त्यस बखत पाकिस्तानी मन्त्री जोखियोले पाकिस्तानको 1/3 भूभाग विपदमा परेको बेलामा नेपालले प्रदान गरेको सहयोगप्रति धन्यवाद ज्ञापन गर्नुभयो। I am thankful to all Nepalians representatives who come here and support the Pakistan and Pakistani peoples. So I am really thankful to Nepali government. परराष्ट्र मन्त्रालयका सहसचिव सेवा लम्सालले नेपाल विपदमा परेको बेलामा पाकिस्तानले प्रदान गरेको सहयोगको स्मरण गर्दै जलवायु परिवर्तनका कारण पीडित नेपाल र पाकिस्तानले यस समस्याको समाधानका लागि मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। Both Nepal and Pakistan have been bearing the huge brunt of the climate crisis, resulting in environmental catastrophes like floods, droughts, with erratic and irregular climatic phenomena. To address this problem, both countries should strengthen bilateral cooperation for mobilizing international support at the regional and multilateral levels. पाकिस्तानमा हालै आएको भारी वर्षाका कारण 1400 भन्दा बढी मानिसको मृत्यु भएको छ। यसैगरी हजारौं हेक्टर जमिनमा लगाइएको खेती नष्ट हुनुका साथै लाखौं घरहरू भत्किएका छन्। प्राकृतिक विपदमा परेको पाकिस्तानलाई नेपालले हालसम्मकै सबैभन्दा ठूलो परिणामको राहत सामग्री प्रदान गरेको हो। सहायता सामग्रीमा अत्यावश्यक औषधि, खाद्यान्न, लत्ता कपडा लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हामी यतिखेर पाकिस्तानको कराची एयरपोर्ट स्थित छौँ। असार, साउन र भदौ
करिब 3 महिनामा आएको पटक पटकको बाढीले गर्दा यहाँको जनधनको क्षति पूर्ण रूपमा भएको देखिन्छ। यसको सहायताको लागि नेपाल सरकारको तर्फबाट राहत सामग्री लिएर हामी यहाँ आइपुगेका हौँ। शिव पङ्गिनी, नेपाल टेलिभिजन, कराची, पाकिस्तान। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीसँग चिनिया नेता ली चान्सुको शिष्टाचार भेटवार्ता। उच्च तहको भ्रमणले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास। मुलुकलाई सन् 2026 सम्ममा विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गरिने प्रधानमन्त्रीको प्रतिबद्धता। दिगो विकासका लक्ष्य पूरा गर्न निजी तथा वैदेशिक लगानीकर्ताको सहकार्यमा जोड। निर्वाचनका लागि उम्मेदवारको मनोनयन गर्ने दिन नजिकिँदै गर्दा प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी अन्यल कायमै। निर्वाचन आयोग र सांसदहरूबीच मतभिन्नता। बहालवाला न्यायाधीशलाई पनि बयानमा बोलाउने महाअभियोग सिफारिस समितिको निर्णय। समितिमा जवाफ दिन जान नमिल्ने सर्वोच्च अदालत पूर्ण इजलासको ठहर। राष्ट्रिय बाल दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। बालबालिकाको सर्वाङ्गीण विकासका लागि परिवारदेखि सरकारसम्म जिम्मेवार र उत्तरदायी हुनुपर्नेमा जोड। चीनका राष्ट्रपति शी र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता हुने। युक्रेन युद्धले विभाजित विश्व राजनीतिलाई भेटले थप तरङ्गित बनाउने विश्लेषण। र श्रीलङ्कामा जारी उमेर समूहको साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको फाइनलमा नेपाल भारतसँग भिड्दै अपराजित नेपाल उपाधि जित्ने लक्ष्यमा। पछिल्ला दिनहरूमा देशभर डेङ्गुको सङ्क्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार डेङ्गुका कारण 9 जनाको मृत्यु भइसकेको छ। साथै प्रदेशका 75 जिल्लामा 11,065 जनामा डेङ्गु पुष्टि भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी ललितपुरमा 3,793, काठमाडौँमा 2,569 र मकवानपुरमा 1,112 जनामा डेङ्गु पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमण बिस्तारै ओह्रालो लाग्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार कोरोना भाइरसको संक्रमण दर लगातार घटिरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 119 जनामा संक्रमण पुष्टि भएको छ। 4,084 नमुनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै देशभर सक्रिय संक्रमितको संख्या 2,191 पुगेको छ। यसैगरी पछिल्लो पटक 130 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित मध्ये 19 आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना भाइरस संक्रमणबाट हालसम्म 12,015 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङ र उहाँका रुसी समकक्षी भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने भएको छ। उज्बेकिस्तानमा हुने साङ्घाई सहयोग संगठनको शीर्ष नेताहरूको बैठकमा सहभागी हुन पुग्नुभएका नेताहरूबीच भोलि भेटवार्ता हुन लागेको हो। कोरोना महामारी यता वैदेशिक भ्रमणमा नजानुभएका चिनिया राष्ट्रपति सी र युक्रेनमाथिको आक्रमणपछि पश्चिमा मुलुकहरूबाट आलोचनात्मक दबाव खेपिरहनुभएका रुसी राष्ट्रपति पुटिन बीच भेटसँगै द्विपक्षीय वार्ता हुन लागेको रुसले पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। सम्मेलनमा उज्बेकिस्तान, काजाखस्तान, किर्गिजस्तान, ताजिकिस्तान जस्ता मध्य एसियाली देशहरू तथा इरान, भारत र पाकिस्तानका शीर्ष नेताहरूको सहभागिता रहने जनाइएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। अब आर्थिक समाचार। स्वदेशी उद्योग र वस्तुको उत्पादन एवं उपभोग बढाउन उद्योग मन्त्रालयले प्रधानमन्त्री नेपाली उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रमको अवधारणा पत्र सार्वजनिक गरेको छ।
अवधारणा पत्र सार्वजनिकीकरण कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वदेशी वस्तुको उत्पादन र प्रयोगलाई सरकारले सधैँ प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री बडुले उद्योग सञ्चालन गर्न आवश्यक वातावरण बनाउन लागिरहेको बताउनुहुँदै स्वदेशी वस्तुको उत्पादन र उपभोग बढाउन सरकारले निर्वाह गर्नुपर्ने भूमिका सम्बन्धमा विज्ञहरूसँग राय माग गर्नुभयो। उद्योग मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव चन्द्रकला पौडेलले अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। 10 वर्षपछि एउटा परिणाममा हामी पुग्न सक्छौँ भन्ने पनि यसले यो अवधारणाले हाम्रो नीति र कार्यक्रमले त्योले पनि उद्देश्य लिएको अवस्था हो। आर्थिक समाचारपछि अब खेलकुद समाचार। श्रीलङ्कामा जारी उमेर समूहको साफ अन्डर 17 च्याम्पियनसिपको उपाधिका लागि नेपाल र भारत बीच प्रतिस्पर्धा भइरहेको छ। कोलम्बोको रेस कोर्स मैदानमा अहिले खेलको दोस्रो हाफ चलिरहेको छ। खेलको 17औं मिनेटमा भारतले बोबी सिंहको गोल मार्फत अग्रता बनाएको छ। त्यसैगरी 30औं मिनेटमा कोरव सिंहले भारतको अग्रता दोब्बर बनाएका छन्। पहिलो हाफमा 2-0 ले अगाडि रहेको भारतले दोस्रो हाफमा थप 1 गोल गरेको छ। यसअघि अपराजित टोली नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। नेपाली कांग्रेस बागमती प्रदेशका अध्यक्ष इन्द्र बानियाले युवा विद्यार्थीहरूको मानसिक तथा शारीरिक विकासका लागि खेलकुद सहितका रचनात्मक कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। नेपाल विद्यार्थी संघ शंकरदेव इकाई कमिटीले आयोजना गरेको खेलकुद समापन तथा पुरस्कार वितरण कार्यक्रममा पूर्व गृह राज्यमन्त्री बानियाले खेलकुद प्रतियोगिताले युवाहरूलाई हार स्वीकार गर्न सिकाउने बताउनुभयो। शंकरदेव क्याम्पसले बडा दशैंको पूर्व सन्ध्यामा खेलकुद सहित विभिन्न अतिरिक्त क्रियाकलाप गर्दै आएको नेविसंघ शंकरदेव इकाई कमिटीका संयोजक सन्तोष गौतमले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीसँग चीनिया नेता ली चान्सुको शिष्टाचार भेटवार्ता, उच्च तहको भ्रमणले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास। मुलुकलाई सन् 2026 सम्ममा विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गरिने प्रधानमन्त्रीको प्रतिबद्धता, दिगो विकासका लक्ष्य पूरा गर्न निजी तथा वैदेशिक लगानीकर्ताहरूको सहकार्यमा जोड। निर्वाचनका लागि उम्मेद्वारको मनोनयन गर्ने दिन नजिकिँदै गर्दा प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी अन्यल कायमै, निर्वाचन आयोग र सांसदहरूबीच मतभिन्नता। बहालवाला न्यायाधीशलाई पनि बयानमा बोलाउने महाभियोग सिफारिस समितिको निर्णय, समितिमा जवाफ दिन जान नमिल्ने सर्वोच्च अदालत पूर्ण इजलासको ठहर।
राष्ट्रिय बाल दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। बालबालिकाको सर्वाङ्गीण विकासका लागि परिवारदेखि सरकारसम्म जिम्मेवार र उत्तरदायी हुनुपर्नेमा जोड। चीनका राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता हुने। युक्रेन युद्धले विभाजित विश्व राजनीतिलाई भेटले थप तरङ्गित बनाउने विश्लेषण। र श्रीलङ्कामा जारी साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको फाइनलमा नेपाल भारतसँग भिड्दै 3 गोल बेहोरिसकेको नेपाल जितको लागि सङ्घर्ष गर्दै। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।